Hello and welcome to Between Average Nerds, the podcast where we talk about movies, TV shows, games, and basically everything nerdy in between. And I'm Ayush. And I'm inevitable. Yeah, Sorry, mula. bad joke. ठिकै छ के हुन्छ र And I'm Bachan. And Yeah. today we have a very interesting thing to talk about. We'll be talking about two movies that we recently watched in a very short span of time. So, moving along, the first movie we'll be talking about today is a Korean movie in Netflix called Call. So, one line ma call ko बारेमा भन्नु पर्यो भने चाहिँ so basically it's the story of two women about the same age and that are separated by 20 years, and the only thing that is connecting them is a phone and the call calls from the past and all the cause and effect. ठिकै छ प्लटमा जाँदा अगाडि Your details. Also, they're in the same house. Yeah, also they are in the same We are a house. common And possessor. that is all happening in the same house. You know? So before going into the plot detail, I would like to ask you the first question. Okay. So What's the one? So how did you get introduced to this movie? this movie? Uh, क्या सेल्फ राइचियस क्वेसन सोधिरहेको मैले यु इन्ट्रोड्युस मी टु द फिल्म नि मलाई त केही थाहै थिएन लाइक वी जस्ट सिटिङ अराउन्ड अनि के अरे नेटफ्लिक्समा नयाँ फिल्म आउँदैछ यार कल भन्ने यो के फ्राइडे कहिले आउँछ भनेको तिमीले आई वाज लाइक ओके कोरियन फिल्म हो ठिकै त होला नि भनेको थिएँ आई एक्चुली डिन्ट हेभ एनी हुन्छ नि एक्सपेक्टेसन्स मैले हेर्छु हामी हेर्छौँ कि हेर्दैनौँ भने नि मलाई स्योर थिएन आई थिङ्क आई गोट इन्ट्रिक्ड आफ्टर यु सोड मी द ट्रेलर okay. ट्रेलर चाहिँ I thought it was a very interesting trailer. Like तिमीले अलिअलि ट्रेलर हेर्न अगाडि नै हल्का टिजै गरिसकेको थियो मलाई अन्त यस्तो खालको प्रिमाइस यार ब्रो यो हेर्नुपर्छ होला अनि सोच बनाइदियो सो वी वाच द ट्रेलर टुगेदर अनि आई थट इट वाज अ भेरी इन्ट्रिगिङ त्यो इन्ट्रिग भएको थियो क्या म ट्रेलर हेरेपछि धेरै त नभन्नु मलाई होइन बिस्तारै कुरा गर्दा गर्दै आइहाल्छ तर या बेसिकली इन्ट्रोड्युस त यु इन्ट्रोड्युस मी टु द फिल्म हो के भन्ने खास सधैँको चाहिँ थाल्यो मलाई So basically how I got introduced to this movie चाहिँ like I think it's a kind of interesting story. मलाई चाहिँ interesting लाग्छ खै अरूले चाहिँ कस्तो लाग्छ भन्ने हो so like late September मा चाहिँ I was getting into a very blue zone भने जस्तो. If you remember सेप्टेम्बरको एन्डतिर एउटा विक थियो नि जहाँ हरेक दिन पानी परिरहेको थियो कि अनि त्यही अब लाइफ यतिकै डिप्रेसन भइरहेको थियो कोभिडले गर्दाखेरि त्यसमाथि I was watching the content that was kind of depressing. I was like watching more of Shining, यस्तो फिल्महरू हेरेको थिएँ अनि पानी पर्न थाल्यो अनि एक्कासी के भयो यतिकै क्याजुअली भ्यू गरिरहेको थिएँ नेटफ्लिक्स कताबाट एउटा कोरियन ड्रामा देख्न पुगेँ मैले ए यार दिस वाज अ फन जनर मैले एकचोटि एक्सप्लोर त के भन्नु देखेको एउटा दुइटा सिरिज हेरेको जस्तो भएको थियो एन्ड आई एक्चुली लुक्ड अप द सिरिज आई वाच लङ टाइम बिफोर रहेछ अनि मैले हेर्न थालेँ अनि एन्ड आई रियलाइज आई युज टु हेभ क्रस अन द्याट लिड एक्ट्रेस त्यसपछि मैले त्यही क्याजुअली वाट इज सी अप टु नाउ भनेर सर्च गरेको थिएँ युट्युबमा यतिकै अनि वान अफ द फर्स्ट थिङ केम वाज दिस ट्रेलर के फिल्मको अनि ट्रेलर हेरेँ मैले लाइक आई थिङ्क इट वाज भेरी इन्ट्रेस्टिङ जस्तो लाग्थ्यो मैले ट्रेलर एन्ड अप टु द्याट पोइन्ट आई नो आइडिया कि म यो फिल्म हेर्छु भन्ने अनि आफ्टर सम टाइम फेरि नेटफ्लिक्समा आयो त्यही ट्रेलर एन्ड वाच इट अगेन ओ अनि त्यसो मात्र यार इन्ट्रेस्टिङ फिल्म रहेछ भएको थियो अनि रिलिज डेट आउँदाखेरि चाहिँ लाइक इट्स सम बिकेम माई मोस्ट अवेटेड फिल्म जस्तो भएको थियो भनेर थिएँ नि मैले हेर्ने बित्तिकै आउनुपर्छ के अरे आउने बित्तिकै हेर्नुपर्छ भनेर थिएँ नि सो या त्यति मात्र भन्नलाई मैले क्वेसन जोतेको हो खासै केही होइन सो अब लेट्स डिस्क्राइब अ प्लट अ लिटल बिफोर द्याट हामी के म के भन्न चाहन्छु भन्दाखेरि दिस इज नट अ रिभ्यू obviously a podcast. We will be talking about movies. So we will be discussing about movies, and we can't help but we will be giving out some spoilers. Yeah, definitely. We'll try to make sure spoilers are out of context. हेर्नलाई पनि like सकेसम्म तर still a very big spoiler warning. enticing खाले spoiler चाहिँ दिन खोज्छौँ हामीले त्योभन्दा बढी दियो भने माफ होला सो या प्लटको बारेमा भन्नुपर्दा चाहिँ अघि मैले भने जस्तो two girls separated by 20 years. Only thing connecting them is this phone call. Basic premise चाहिँ इन्ट्रेस्टिङ जस्तो लाग्थ्यो अनि अर्को ट्रेलर रिभिल गर्ने अर्को कुरा के हो भन्दाखेरि द गर्ल फ्रम द पास्ट हु इज कलिङ इज काइन्ड अफ साइकोटिक एन्ड हेज दिस पोटेन्सियल टु बिकम लाइक सिरियल किलर भने जस्तो थियो नि एन्ड द्याट वाज भेरी ग्रिपिङ एन्ड भेरी इन्ट्रेस्टिङ पनि खालको थियो अनि प्लस अर्को के पनि थियो मेरो पर्सनली बायस चाहिँ के थियो भन्दाखेरि लाइक द गर्ल आई युज्ड टु हेभ क्रस अन I was seeing her in very new space when I was like from typically what she's doing. Yeah, from typically what I saw
in that series and few others that followed. Oh. So yeah, okay, now moving on. I got another question for you. So after watching the trailer, what was your expectation going into the movie? मेरो expectations? I don't know. I felt like it was going into the crime thriller हुन्छ नि त्यो मिस्ट्री जनरतिर जान्छ होला जस्तो लाग्थ्यो क्या मलाई चाहिँ ट्रेलर हेर्दाखेरि चाहिँ बिकज त्यही नै छ नि त दुईवटा क्यारेक्टर इन्ट्रोड्युस गरिदिएछ दे टकिङ अन द फोन अनि वान अफ देम इज सिम्स लाइक सी कुड बी अ पोटेन्सियल सिरियल किलर अनि मैले चाहिँ के सोचेको थिएँ भने ल ए ओके सो देयर युजिङ दिस काइन्ड अफ मोटिभ अनि यस्तो साइफाई एलिमेन्ट हालेर छ हल्का पास्ट र प्रेजेन्टको त्यो हालेर छ सो बेसिकली सायद प्रेजेन्टमा त्यो मर्डरको केही एउटा इमेज बनिसकेको छ अनि त्यसले गर्दाखेरि चाहिँ त्यो पुलिसहरूसँग काम गरेर अलिकति एक्सनतिर पनि जान सक्छ कि एक्सन त्यो मिस्ट्री टाइपको हुन्छ नि बडी कप पनि हुनसक्छ कि जस्तो लाग्थ्यो बट आई वाज सो रङ मेरो फर्स्ट के अरे ऊ चाहिँ त्यही थियो या ट्रेलर हेरेपछि चाहिँ Exactly, मेरो पनि त्यही एक्सपेक्टेसन थियो ट्रेलरले द मुभी द्याट ट्रेलर डिस्क्राइब्स वाज काइन्ड अफ लाइक द्याट बट वाट वाज द मुभी हेरिसकेपछि के लाग्छ बेसिकली ब्रो माइन्ड फक नै हो क्या भन्छ नि धेरै पछि होला क्या कुनै मुभी हेरेपछि र ब्रो दिस इज अ ट्रु माइन्ड फक भने जस्तो हुन्छ नि बिकज लाइक हाम्रो एक्सपिरियन्स पनि त्यस्तै थियो नि त वी वाच द फिल्म सकिने बित्तिकै वी स्पेन्ट लाइक almost 2 hours just like speculating what the ending was हुन्छ नि what happened सबै कुराहरू like we're trying to join the knots and everything हुन्छ नि त्यो पोइन्टहरू गरेर we actually even कहाँसम्म पुगेको थियौँ भने we actually ended up हुन्छ नि writing those scribbles on our notes हुन्छ नि कपी एक पेज भरि हामीले we trying to figure out timeline मा के भयो भनेर so yeah I think I don't know man अब genre कुन हो भनेर नि मलाई त्यो हुन्छ नि टिपिकली यो मुभीले यो जनरमा पर्छ भन्न पनि इट्स काइन्ड अफ डिफिकल्ट तर आई रियली इन्जोयड द फिल्म एकदम बेसिकली विदाउट एनी डिटेल्स भन्ने हो भने चाहिँ एउटा वर्डमा भन्दा चाहिँ आई रियली इन्जोयड इट या जनर कुरा गर्दा लाइक इट हेज बेसिक एलिमेन्ट इट हेज लाइक अ थ्रिलर एन्ड हरर इट्स भेरी सुपर नेचुरल एलिमेन्टको कुराहरू पनि छ त्यहाँ त्यो पनि इन्ट्रेस्टिङ थियो क्या लाइक हुन्छ नि फेल्ट लाइक त्यो मुभी नै काइन्ड अफ लाइक अ ब्लेन्डिङ अफ जनर जस्तो नि भएको थियो क्या हुन्छ अलिकति हामीले अस्ति नै कुरा गऱ्यौँ होइन मुभी हेरेपछि लाइक काइन्ड अफ लाइक साइफाई एलिमेन्ट्स पनि छ हुन्छ नि बिकज टाइम ट्राभल त नभने टाइमको कुराहरू छ नि त लिनियर त्यो के भन्छ टाइम लाइन चलिरहेछ एन्ड देन वी हेभ दिस पास्ट एन्ड प्रेजेन्ट आर रनिङ प्यारलली भने जस्तो भइरहेछ एन्ड देन वी हेभ दिस अनदर काइन्ड अफ लाइक सुपर नेचुरल एलिमेन्ट पनि छ नि त फिल्ममा बिकज पास्टको केटीको फ्यामिलीमा त्यस्तै खालको उसको जे जस्तो घरमा बसिरहेको हुन्छ ऊ लाइक अलिक सुपर नेचुरल नै छ नि त उसको अब त्यो डिटेल नभनौँ तर जो त्यस्तो खालको छ सो आई फिल लाइक त्यो दुइटा ब्लेन्ड चाहिँ वर्क प्रिटी वेल भने जस्तो हुन्छ एक्चुली एडेड सम वेट टु द एक्सपिरियन्स के हुन्छ नि ट्रेलरमा चाहिँ हेर्दाखेरि मलाई अलिकति एक्सन एडभेन्चर हुन सक्छ जस्तो लाग्थ्यो भने मुभी हेर्दाखेरि चाहिँ त्यो सायद सुपर नेचुरल एलिमेन्टहरूले गर्दाखेरि पनि आई फिल लाइक अलिकति के भन्ने माइन्ड फक भने जस्तो अथवा काइन्ड अफ अलमोस्ट इन हरर फिल्म हेरे जस्तो नि फिल्म हुनुको कारण चाहिँ आई थिङ्क त्यही त्यो सुपर नेचुरल एलिमेन्ट्सहरूले गर्दाखेरि पनि त्यो फिल भयो जस्तो लाग्यो मलाई चाहिँ या फेरि लाइक हरर भन्दा टिपिकल हरर छैन इट्स काइन्ड अफ लाइक इट्स भेरी क्रिपी अनि इट्स काइन्ड अफ लाइक इन्भाइरोमेन्टल हरर भने जस्तो के हुन्छ नि त्यस्तै थियो कि लाइक टिपिकल अब फिजिकल ऊ त के पनि छैन नि त एन्टिटीहरू भने जस्तो हुन्छ अथवा गोस्ट भने जस्तो अथवा हन्टिङ भने जस्तो त्यो के पनि छैन नि त बट देन दे क्रिएटेड दिस भेरी क्रिपी डिन्जी इन्भाइरोमेन्ट हुन्छ नि स्पेसली वेन युआर सिइङ द स्टोरी अनफोल्ड फ्रम द गर्ल फ्रम द पास्टको पर्सपेक्टिभ आई फिल लाइक द्याट वाज आई क्यान लाइक हुन्छ नि मेरो लागि चाहिँ पर्सनल आई वुड कन्सिडर द्याट एज अ हरर फिल्म पनि क्या ओके त्यो सो या जनरको कुरामा चाहिँ लाइक ओके बिफोर मुभिङ अलङ अन द प्लट एन्ड डिस्क्राइबिङ एभ्रिथिङ this is the question I actually ask myself every time I watch a movie, and I would like to ask this: like, what was this enticing thing for you? What was this one thing that was very enticing for you after watching the movie? What stood out to you the most? What stood out for me the most? अब typically यसो सोच्यो भने चाहिँ लाइक मैले एकदम नसोचिकन भन्यो भने चाहिँ आई रियली लाइक द प्रेमाइस नै भन्थ्यो होला त्यो साइफाई एलिमेन्टहरू भन्थ्यो होला तर एक्चुअली मलाई इन्ट्रिग भएको कुरा चाहिँ अलिकति ब्रु पनि भयो दिमाग मुभी हेरेपछि I think it was the relationship between the two characters क्या दुईजना केटीहरू छ नि उनीहरूको लाइक रिलेसनसिप जसरी स्टार्ट हुन्छ र बिस्तारै अनफोल्ड हुँदै जान्छ नि त्यही नै इन्ट्रेस्टिङ लाग्यो मलाई बिकज दे लाइक टु स्ट्रेन्जर्स अनि एकदमै इन्ट्रेस्टिङ अनएक्सप्लेन्ड एउटा कुराले गर्दाखेरि दे हेभ बिन इन्टरट्वाइन्ड देयर लाइफ्स हेभ बिन इन्टरट्वाइन्ड अनि लाइक अब त्यो पास्टको पनि प्रेजेन्टको पनि एउटै के अरे प्यारलल चलिरहेछ टाइमलाइन सो बेसिकली कज एन्ड इफेक्टको कुराहरू आउँछ त्यहाँ अनि त्यो भइरहेको थियो नि त पास्टमा जे भइरहेछ द्याट इज अफेक्टिङ द प्रेजेन्ट टाइमलाइन त्यो चेन्जेसहरू भइरहेको थियो अनि इभन देम हुन्छ नि क्यारेक्टर्स देमसेल्फ मुभीको सुरु र मुभीको एन्डमा देयर लाइक कम्प्लिटली डिफ्रेन्ट क्यारेक्टर्स नि त अनि त्यो जर्नी नै मलाई इन्ट्रिग भयो क्या अनि आई थिङ्क
तिम्रो क्वेसन के थियो एक्चुअल क्वेसन के थियो त्यही लाइक what was the thing that stood out the most in the film मेरो चाहिँ त्यही थियो यार हुन्छ नि त्यो दुईजनाकै लाइक हाउ दे स्टार्टेड एन्ड हाउ दे एन्डेड त्यो जुन त्यो एउटा आर्क जस्तो बनाएको छ नि दुईजना क्यारेक्टरको त्यही नै इन्ट्रेस्टिङ लाग्यो मलाई त या आई थिङ्क मैले पनि खास त्यही भन्दा थियो मलाई नि मोस्ट इन्ट्रेस्टिङ लागेको लाइक रिलेसनसिप बिट्विन दिस टु गर्ल्स इनफ्याक्ट तिमीले लाइक अफ क्यामेरा भनेको कुरा लाइक इन सम वर्ड वे दे वर लाइक सिस्टर्स बट भेरी trouble weird way kind of trouble relationship भएको सिस्टरहरू भन्दा जस्तो गरी I didn't do a very 1000 level भने जस्तो हुन्छ 1000 level के भन्दा जस्तो या त्यस बेसिकली मलाई नि स्टुडेन्ट भएको चाहिँ त्यही नै हो सो लाइक लेट्स मुभ अलोङ यस मुभीको लेट्स स्टार्ट डिस्कसिङ मोर अबाउट इट ओके लेट्स टक अबाउट द भिजुअल्स फर्स्ट visuals oh man I was such a big fan of the visuals man त्यो हुन्छ नि the way it was shot हुन्छ नि के अरे नाम पनि I think we've written it somewhere the DOP for this film was Jo Young Jik and I think it was written and directed by Lee Chung Hyun हैन I think they worked pretty well जस्तो लाग्यो मलाई चाहिँ I don't know their filmography मलाई के भन्दा this is the first film that I watched from theirs हुन्छ नि the way it was shot was like it spoke to me very personally के हुन्छ नि because I think also because मलाई आफूलाई पनि I'm in the zone where एकदमै सिनेमेटिक कुराहरू चाहिँ आम इन्टु इट अहिले होइन भिजुअल स्टोरी टेलिङ चाहिँ मलाई अझ मन परेर आउँछ आजकल धेरै सो आई थिङ्क दे कुड एक्चुली लाइक क्याप्चर दोज इनोसेन्ट एज वेल एज सम दोज ग्रुसम मोमेन्ट्स प्रिटी अथेन्टिकली के हुन्छ नि स्पेसली अघि नै भने जस्तै जुन त्यो पास्ट र प्रेजेन्टको प्यारलली चलिरहेछ सो लाइक कज एन्ड इफेक्ट भइरहेछ अनि त्यो कज र इफेक्टको जुन चेन्जेस देखाउँछ नि हामीलाई त्यो भिजुअली चाहिँ आई थट इट वाज shown very interestingly कति like they've used couple of के CGI scenes पनि उहीमा त्यो चेन्ज भइरहेको बेलामा लाइक त्यो अलि सिनेमेटिकै छ नि त the way they've showed it they could have just like एउटा फ्रेममा झ्याप्प चेन्ज भएको अथवा बिस्तारै चेन्ज भइरहेको देखाउनु पनि सकिन्थ्यो नि त बट द फर्स्ट टाइम द्याट रियालिटी चेन्जेस वी स्टार्ट फ्रम द नेल पोलिस हो कि केबाट सुरु हुन्छ नि त केटले लगाइरहेको नेल पोलिस बिस्तारै अर्कै कलरमा चेन्ज हुन थाल्छ नि त मैले त एक्चुअली फर्स्ट टाइममा मिस पनि गरेको थिएँ अनि तिमीले भने ए त्यो नेल पोलिस चेन्ज भयो भनेर भनेको थियो कि तिमीले आई वाज लाइक ओ शिट भने जस्तो हुन्छ अनि त्यो बिस्तारै त्यो चेन्ज भएर त्यो भिजुअली चाहिँ आई थट इट वाज भेरी वेल डन के नट द CGI वाजन्ट युज टु मच इट वाज युज वेयर इट वाज नेसेसरी भने जस्तो फिल भएको थियो क्या अझ अनि सिनेमाटोग्राफीकै कुरा गर्ने भने पनि आई थिङ्क द वे दे सोड द चेन्जेस थ्रु कलर्स एन्ड एभ्रिथिङ हुन्छ नि त्यो चाहिँ मलाई एकदम मन पऱ्यो बिकज त्यही घरकै कुरा आउँछ नि त जतिखेर पनि अनि त्यही घरमै पास्टमा भएको छ एउटा कुरा अनि देन द प्रेजेन्ट टाइम लाइन चेन्जेस त्यही घरकै कति धेरै फिक्सेसहरू देख्छौँ क्या हामीले हुन्छ नि अनि त्यो चाहिँ आई थिङ्क इट वाज रिप्रेजेन्टेड भेरी क्रिएटिभली क्या अनि यो कुरामा एड गर्नलाई चाहिँ अर्को पनि आई थिङ्क वान अदर पर्सन वाज भेरी रेस्पोन्सिबल इज द प्रोडक्सन डिजाइनर क्या खतरा थियो त यार भने जस्तो हुन्छ नि इट फेल्ट लाइक अ भेरी ह्युज हाई बजेट फिल्मको प्रोडक्सन भने जस्तो फिल भएको थियो कि आई डोन्ट नो द बजेट दिस फिल्म ठुलो नै हुन्छ हाई बजेटै होला होइन तर फिल लाइक त्यो नट लेस देन अ हलिउड एक्सन फिल्म भने अथवा हुन्छ ब्लकबस्टर फिल्मको भन्दा कम थिएन भने जस्तो के हुन्छ नि एभ्री इन्टिग्रेट डिटेल्सहरू इट वाज दे वाज एउटा पनि डिटेल थिएन जहाँ चाहिँ इट फेल्ट लाइक इट वाज मिसप्लेस्ड भने जस्तो कि त्यो प्रोडक्सनको हिसाबमा चाहिँ क्या अनि आई थिङ्क त्यही हो भिजुअली चाहिँ त्यही इट रियली कट माई आयो क्या आई थिङ्क इट अनि हाइटेन्ड माई एक्सपिरियन्स पनि त्यसले गर्दाखेरि सो अघि मैले भन्नु बिर्सेको कुरा like going to typical reviewing mode so the movie is written and directed by Lee Chung Young I think I'm pronouncing it wrong still and the DOP is Jo Young Sik and the movie stars Park Shin-hye and Jo Jeon Seo I have butchered the name but I didn't do it intentionally so moving on visuals ko kura garda like certain visuals are the last creepy नै थियो नि त्यो so much so that we were scared of sleeping alone and then नसुतौँ भने जस्तो भयो त्यो मुभी हेरेपछि त्यस्तै फिल हो कि लाइक यसो सोचिरहेको थिएन मलाई डर लागिरहेछ राति पनि पैसा चाहियो डर लागिरहेछ त किन डर लागिरहेछ भन्ने कुरा एक्सप्लेनै गर्न सकिरहेको थिइनँ क्या मैले हुन्छ नि बिकज त्यो अघि नै भने भूत चुत केही पनि छैन हुन्छ नि नट टिपिकल हरर एलिमेन्ट केही छैन बट देन आई कुड फिल द क्रिपीनेस हुन्छ नि क्रलिङ इन साइड अफ मी भने जस्तो कि हुन्छ नि या एकदमै आई डोन्ट नो स्पेसल छ क्या त्यो एस्पेक्टमा चाहिँ मुभीमा हुन्छ नि डु हेभ एनी स्पेसिफिक भिजुअल जहाँ चाहिँ त्यो हुन्छ नि ल म एक्लै सुत्दिनँ आज त्यो भाइ आज सँगै सुत्नुपर्छ है एउटै खाटमा सुत्नुपर्छ है भने जस्तो खोइ यार मलाई स्पेसिफिक भिजुअल चाहिँ दिमागमा आइरहेको छैन आई डोन्ट त्यही भने नि मैले फिल्म हेरेर सकाइसकेपछि लाइक के आई डोन्ट नो के कुराले हो तर त्यो फिल्म द्याट फिल्म गेभ मी दिस सेन्स अफ क्रिपीनेस के हुन्छ नि तिमीलाई के थियो त्यस्तो या मेरो लागि त एउटा स्पेसिफिक भिजुअल्स त्यही छ लाइक विदाउट स्पोइलिङ एनिथिङ त्यो सिङको सर्ट छ नि लाइक भएको चाहिँ के हुन्छ भन्दाखेरि स्पोइलर नभनौँ लाइक के भए हुन्छ राइट अनि लाइक द गर्ल फ्रम द पास्ट यतिकै बसिरहेछ अनि सिङबाट ओभरफ्लो भएर रगत मिसेको पानी बगिरहेको थियो नि
त्यो सिन त्यो सर्ट हेर्दाखेरि चाहिँ लाइक इट गेभ मी क्रिप्स समाउ भने जस्तो ट्रु त्यस्तै अर्को एउटा सिन पनि थियो कि अहिले ठ्याक्कै याद आयो मलाई हुन्छ नि वेन सी इज लाइक एकदमै म्यानिकली लाफिङ एकदमै त्यो वियर्ड पारामा लाफ गरिरहेछ अनि सोल्डर्स आर मुभिङ एकदमै वियर्ड पारामा एन्ड देन एट वान पोइन्ट सी लाइक बेन्ड्स हो कि के गर्छ क्या यस्तो गर्छ एन्ड वी क्यान सी द स्क्रच मार्क्स अन हर ब्याक्स के कस्तो हरिफिक लाग्यो कि त्यो मोमेन्ट हुन्छ नि या आई थिङ्क मेरो लागि एउटा मोमेन्ट चाहिँ त्यो पनि थियो होला सायद And I like how you describe it off camera as well. कि त्यो मोमेन्ट कुरा यस्तै मोमेन्ट कुरा गर्दाखेरि त्यो केटीको स्माइल लाफको कुरा गर्दाखेरि द्याट मलाई थाहा छ त भूत होइन भने राइट तर कस्तो किन क्रिपी राइट या त्यो आई थिङ्क त्यो पर्फर्मेन्सले गर्दा पनि हो क्या हुन्छ नि द वे द एक्टर हुन्छ नि पर्फर्म इट उसको त्यो बडी ल्याङ्ग्वेज एन्ड एभ्रिथिङ त्यसले पनि एकदमै हाइटन भएको छ क्या त्यो कुरा चाहिँ या ओके अनि मुभिङ अलङ वाट other aspect do you think was good in the movies? Good in the film? I think अब टिपिकल्लै भन्ने भने पनि त न्यारेटिभ पनि मलाई एकदम मन पऱ्यो यार हुन्छ नि अब भन्ने नै हो भने द भेरी एन्डको कुरा चाहिँ मलाई चित्त बुझेन आई थिङ्क तिमीलाई पनि त्यही फिल हुन्छ होला We'll come to that. तर द मेजोरिटी अफ द फिल्म द वे इट्स रिटन आई थिङ्क इट वाज भेरी वेल रिटन अघि नै मैले सुरुमै भने जस्तै त्यो दुईजनाको क्यारेक्टरको रिलेसनसिपको कुरा गरेँ नि त्यही जोड्ने नै हो भने पनि the way their characters were written and how they were like intertwining every time मलाई त त्यही मन पर्यो यार अरू त्यो भिजुअल्सहरू बाहेक चाहिँ क्या राइटिङ नै मलाई आई थिङ्क द राइटिङ वाज डन भेरी वेल अनि या राइटिङ वाज डन भेरी वेल अनि टकिङ अबाउट द पर्फर्मेन्स या म्यान त्यो पासो केटीको पर्फर्मेन्स लाइक राइट इट वाज काइन्ड अफ क्रिपी फेरि भयो भन्नु पर्यो हो लाइक अल्सो बिकज फर मी पर्सनली मैले अरू धेरै कोरियन फिल्महरू नहेरेको भएर नै होला हुन्छ नि यो एक्टरको फिल्म मैले अरू कसरी हेर्ने भने जस्तो हुन्छ नि त्यही इमेज आउँछ कि भने जस्तो भइरहेको छ कि मलाई त्यतिको इम्प्याक्ट पऱ्यो कि मलाई आउँछ नि हाउ सी पोर्ट्रेटेड या इट्स भेरी वेल डन या कि जस्तै वेन यु स्टार्टिङ सी इज काइन्ड अफ लाइक नाइभ केटी भने जस्तो नि देखाएको छ लाइक तर फेरि उसको बिहेभियर त्यो बिस्तारै नोट सटल्ली आउँदाखेरि एकदमै लाइक फोनमा कुरा गरेर एउटा सी गिफ्स के भन्छ अनि स्मोक दिन्छ क्या एउटा हुन्छ नि लाइक यो केटी त क्युट एकदमै नाइभ लागिरहेको थियो त एकैचोटि किन सिनिस्टर देख्यो यो केटीलाई भनेर त फिल भइरहेको थियो कि त्यो पनि राम्रो लाग्यो त्यो राइटिङको कुरा गर्दाखेरि पनि हाम्रो प्रोट्यागनिस्टको वी नो फ्रम द बिगिनिङ वाट काइन्ड अफ अ क्यारेक्टर सी इज क्या तर पासको केटीलाई देव लेफ्ट सो मच अफ मिस्ट्री के हुन्छ नि उसको कस्तो क्यारेक्टर हो के हो त्यो घरमा के भइरहेछ के पनि बुझाउँदैन नि त अनि त्यो फोनमा कुरा गरिराख्दाखेरि पनि त्यो डायलग्स नै पढ्दाखेरि पनि भेरी मिस्टेरियस छ क्या डायलगहरू हुन्छ नि यु क्यान रियली पिन पोइन्ट यो क्यारेक्टर कस्तो छ भनेर अथवा वाट सी हेज गन थ्रु भन्ने त्यो बुझाउँदैन नि त फिल्मले त्यो पनि आई थट इट वाज अ भेरी इन्ट्रेस्टिङ चोइस क्या फिल्ममा इन्ट्रेस्टिङ कुरा निकाल्छ त्यसमा सो ओके या पर्फर्मेन्स द गर्ल फ्रम द पास्ट राम्रो थियो Now quickly moving along. Not saying that the girl from the prison wasn't bad. It wasn't good. What stood out? Yes, the performance stood out. Definitely Pasho Giti, co-actor of the actor's name banta ni so we're just going to say past and present. And the present actor when I thought she did it pretty well once. I don't think she had much place to show her acting chops as much as the past character. But still, there are some very emotional beats in the film where I think she really pulled it off. Like you could feel it, even though I didn't like shed a tear or anything, I could feel her pain when I was the film. I think, yeah. Okay, yeah. So okay, quickly moving on to the let's say less good side of the movie. What do you say that? The first thing that comes to mind is the music, man. The music. For me, it was the music. Ending mein kura haruna, so two on the back say music. We'll come to ending in a minute. Why? Who chose those music, man? The director के काम थियो कि कस्तो काम थियो? I don't know, होइन के हो त्यो? Were they trying to cater to a global audience हो कि के हो थाहा छैन? But then the soundtrack अथवा soundtrack भन्दा the score itself was very good. I thought it was really well done, होइन? Even the sound design is very good. It's very creepy. It actually gave me chills numerous times हुन्छ नि मुभी हेर्दा बेलामा. तर म्युजिक हुन्छ नि, त्यो ट्र्याकहरू नै हुन्छ नि गीतै बज्छ नि. भेरी मिसप्लेस जस्तो लाग्थ्यो कि मलाई हुन्छ नि त्यो जबरजस्ती हुन्छ ल यो मोमेन्टमा चाहिँ यो क्यारेक्टरको टिपिङ पोइन्ट हो अब उसको लाइफ इज गोइङ टु बी डिफ्रेन्ट सो आई विल गिभिङ दिस डिफ्रेन्ट एजी रक म्युजिक सो यु हेभ टु अन्डरस्ट्यान्ड द्याट दिस क्यारेक्टर हेज चेन्ज है भनेर त्यो चाहिँ फोर्स फिल भएको थियो कि मलाई आई थिङ्क इट कम्स मल्टिपल टाइम्स पछि पनि एक दुईचोटि आउँछ वेयर एकदमै इन्टिग्रल मोमेन्ट भइरहेको थियो जहाँ चाहिँ इन्टिमेट मोमेन्ट भइरहेको थियो जहाँ चाहिँ म्युजिकले गर्दा चाहिँ अलिकति मलाई एक्सपिरियन्स बिग्रिएको थियो कि जस्तै फेरि मुभीमा के देखाएको छ भन्दाखेरि द जुन म्युजिक जस्तो आउनु थालेको छ लाइक द गर्ल फ्रम द पास्ट इज अ फ्यान अफ द्याट ब्यान्ड आई डोन्ट अल्ट्राम्यान हो के देखाएको छ ब्यान्ड सो त्यो गीत बजाएको सायद त्यो रिजनले होला तर डु थिङ्क त्यो हाम्रो म्युजिककोमा त्यो एउटा बायसनेस आएको कारण यो हुनसक्ला कि वी डोन्ट नो द ल्याङ्ग्वेज भन्ने सक्छ
खोइ मेबी तर मैले भनेको सिनहरूमा चाहिँ देश कोही पनि लिरिक्स चाहिँ थिएन कि ओके इट वाज जस्ट द म्युजिक प्लेइङ त्यही ब्यान्डको गीत चाहिँ आई डोन्ट नो इफ इट वाज द्याट त्यही सेम म्युजिक थियो कि थिएन चाहिँ थाहा छैन मलाई सिमिलर थियो उसलाई मन पर्ने खालको म्युजिक देखाइरहेको थियो सो मेबी त्यो हुनसक्छ आई गेस दे वर ट्राइङ टु सो त्यहाँ कनेक्ट गर्न खोजा हुनसक्छ त्यो मुभीले तर मेरोलाई चाहिँ पर्सनली स्टिल आई डिडन्ट लाइक द वे दे प्लेस्ड इट क्या So, moving along again. Take a shot every time he says moving along. You'll get hammered. So, before we talk about the ending, Right. let's recall all the movie. Just how it started and how it came. कसरी गर्ने यार? I know basically what I'm trying to say is it kind of felt like धेरै कुरा भएको थियो फिल्ममा अहिले सोच्दाखेरि felt like हैन थियो नै थियो धेरै कुरा भएको थियो भनेर जस्तो भएको थियो I don't know why I made that point. So yeah, just say okay, let's talk about the ending. It is a mindfuck ending. It is. There is no doubt in that. The first question I would like to ask you is like, was it a good mindfuck or a bad mindfuck? Was the ending a good mindfuck or a bad mindfuck? Khoi man, I don't know. The fact that I'm actually confused might say that it was a good mindfuck because I'm still thinking about the ending. What was it भनेर सोचिरहेको छु भन्दाखेरि चाहिँ I think they achieved what they wanted to भने जस्तो नि फिल हुन्छ but then again त्यो लास्टको एउटा बिट आउनु अगाडिसम्म पनि I felt like the story was such a beautiful end जस्तो फिल भएको थियो कि मलाई नि यसलाई they actually ended it in a very different manner than what I was expecting भनेको थियो but then they had their another tease at the end so they did something different again so I don't know if I would call it a good mindfuck right now because narratively नै हेर्ने हो भने पनि मेरो लागि चाहिँ it doesn't make sense the ending doesn't make sense हामीले त्यत्रो कुरा गर्यौँ we kind of like made justification of why that happened भनेर तर फिल्ममा त्यति there's no हुन्छ नि त्यसलाई ब्याकअप गर्ने त्यो डिटेलहरू खासै छ जस्तो लागेन मलाई हुन्छ नि सो I don't know के भन्नु भयो हुन्छ नि माइन्डफक राम्रो कि होइन भने मिडियोकर माइन्डफक ल मेरो आन्सर Say like how do you define good mindfuck and bad mindfuck in your mind? In my mind, मेरो माइन्डमा चाहिँ आई थिङ्क लाइक इन्सेप्सनको लेभलसम्म चाहिँ हुन्छ नि इन्सेप्सनको एन्डिङ छ नि आई फिल लाइक द्याट वाज अ गुड माइन्डफक भने जस्तो फिल हुन्छ कि हुन्छ नि नट टु कम्प्लेक्स बट यु हेभ टु थिङ्क अबाउट इट हुन्छ नि यु हेभ टु थिङ्क वाट इट मेन्ट बट देन इफ यु एक्चुली पे अटेन्सन टु द फिल्म एन्ड यु वाच इट मल्टिपल टाइम्स यु क्यान कम टु अ भेरी डिस्टिङ्क्ट कन्क्लुजन भने जस्तो एन्ड आई थिङ्क फर मी द्याट इज अ गुड माइन्डफक हुन्छ टिपिकल गुड माइन्डफक बट देन मुभीहरू कति पनि हुन्छ भने मैले यति धेरै त्यो साइफाई मुभिजहरू हेरेको छु कि जस्ट फर द सेक अफ इट दे हेभ अ भेरी हुन्छ नि ऱ्यान्डम एन्डिङ भने जस्तो हुन्छ नि एउटा क्यारेक्टरको आर सकाएको छ अनि देन झ्याप्प लगाएर ए होइन भिलेन त बाँचिरहेछ अझै भने जस्तो अथवा समथिङ लाइक द्याट हुन्छ नि मल्टिपल फिल्महरूमा युज भएको छ कि त्यसरी अनि त्यो चाहिँ आई वुड कल इट अ ब्याड माइन्डफक बिकज त्यत्रो मुभी गऱ्यो एन्ड देन लास्टमा एउटा कुराले गर्दा दे अन्डु द होल फिल्म त्यो चाहिँ आई वुड कल इट अ ब्याड Yeah, basically what I was coming to was that just say good mindfuck there is a logic in it भने जस्तो right so even we tried to figure भन्नाले हाम्रो जुन कन्क्लुजन हामीले निकाल्यौँ नि देयर वाज लजिक टु इट यो भर हुन सक्ला वा यो भर हुन्छ भन्ने सो आई वुड से द मुभी ह्याड अ भेरी गुड माइन्डफक गुड माइन्डफक एन्डिङ there was this psychological thing also at the end हाम्रो साइकोलोजी खेलेको थियो भने जस्तो सो देयर इज अ गुड माइन्डफक इन द्याट भन्छु म चाहिँ राइट या मैले मिडियोकर भने तिमीले गुड भन्यौ सो राम्रैमा पर्यो होला सायद सो ओके टकिङ अबाउट द एन्डिङ पछिको हाम्रो हालत त्यो यो के भयो राइट कसरी भयो भने जस्तो कुराहरू हाम्रो लाइक एउटा पेपरमा वी हेभ लिटरली प्लटेड आउट एभ्री टाइमलाइन आई थिङ्क अल्टरनेट टाइममा त भन्नु मिल्छ लाइक अल्टरनेट रियालिटीमा भएको कुराहरू भने जस्तो I mean, we had like multiple different ideas what it could have been, what it could have meant on it. So I think timeline एउटै थियो. It's just like past र present लाई parallelly देखाइरहेको थियो. Spoil गर्ने कि नगर्ने भयो क्या अब यता आएर हुन्छ नि. Let's not try to spoil it. Let's not try to spoil it. तर या के भन्ने तिमी भन यार. मलाई त के भन्नै आएन spoil नगरिकन. Let's not spoil it. जस्तै our experience चाहिँ के भएको थियो I would just like to give a quick scenario. मुभी सक्यो. लास्टको टिज भयो. We were like किन भयो? Right. अनि यो टिज जस्टिफाई गर्नु छ भने एन्डिङ फेरि जस्टिफाई भएन भने जस्तो भएको थियो. We were trying to find everything. We were trying to plot out everything के भइरहेको थियो. We even rewatched in a way we skipped beatहरू. पक्कै त्यो डायलगमा के थियो कि हामीले नबुझ्यो भनेर कुरा हेऱ्यौँ. And in one of those rewatching
what we coincidentally discovered was, okay, this movie was based on something भन्ने. ए त्यो I'm trying to bring to that moment. राइट भन Serendipitously अझ भन्दा मलाई यो भने coincidentally we found out, okay, this was based on another movie. It's called The Caller. It's a British Puerto Rican co-production. Very indie movie. अनि हाम्रो त्यो फेजमा यो movie was based on some movie भनेपछि we watched the trailer. Then we found out the movie which was available on YouTube. We watched that. हामीले हेर्नुको रिजन के थियो त्यो बेला? Bro, ending के हो यार बुझ्दै अलिकति गाह्रो भयो त्यो त. We need some context man. Then we found out there is another ल bro original film रहेछ नि त. त्यो हेरेपछि त केही न केही एउटा एड भइहाल्छ होला हामीलाई इन्फर्मेसन. हाम्रो बेसिक कन्सेप्ट त्यही थियो. We actually had this expectation that त्यो फिल्म हेरेपछि कलको एन्डिङमा के कन्टेक्स्ट जोड्न सक्छौँ कि भनेर. So basically के भएको थियो भन्दाखेरि we were frustrated for 2 hours after watching movie. We were discussing this. ए ब्रो यति डिस्कस गर्नु यति स्पेकुलेट गर्नु बरु ओरिजिनल मुभी नै रहेछ त्यो नि हेरिदिउँ भने हेर्दै थियौँ. राइट. एन्ड के भन्छ त्यसलाई अब त्यो डिसअपोइन्टमेन्ट फ्यात्त भयो भने जस्तो सुल्लो प्याच्छ भने जस्तो. So let's not get too much into the caller. Just like basic मात्रै भनिदिउँ कि हुन्छ नि हाम्रो एक्सपिरियन्स मात्रै भनिदिउँ कि बिकज के भन्ने क्या त्यो फिल्मको बारेमा हुन्छ लाइक वी वर हेभिली डिसअपोइन्टेड विथ द फिल्म इन अलमोस्ट एभ्री एस्पेक्ट. हुन्छ नि एभ्रिथिङ द्याट दे ह्याड इन द्याट फिल्म द कल डिड इट 100 times बेटर एन्ड मोर. सो लाइक नयाँ चाहिँ के पनि दिएन जस्तो लाग्यो कि मलाई कलरले हामीलाई. हुन्छ नि इट्स बेसिकली द सेम प्रेमाइस हुन्छ नि सिचुएसन र त्यो सेटिङ डिफ्रेन्ट छ. अनि एभ्रिथिङ एल्स सिम्ड प्रिटी एमेचरिस फर मी के. तर के दिएन भन्छ चाहिँ म भन्दिनँ. आई मिन पार्ट अफ द रिजन वाइ वी वर डिस्कसिङ फर 2 hours आफ्टर द मुभी यो पनि थियो होला कि वी वर भेरी स्केर्ड अफ स्लिपिङ अलोन. एक्चुअली आई वाज ट्राइङ टु डिले त्यो बरु कुरा गर्दै गरौँ के त केही पोइन्ट राखौँ त्यो जे पाइ त्यो भयो नि सुत्नु चाहिँ नपर्ने भन्ने जस्तो भइरहेको थियो. कलर हेरेपछि चाहिँ ओके ल भोलि कुरा गरौँ न जाऊ भाइ सुत्नु त्यो एक्सपेक्टेसनले भएको थियो मलाई त्यसमा चाहिँ. डु यु थिङ्क जस्तै कलर वी गट डिसअपोइन्टेड वाचिङ कलर किनकि त्यो एक्सपेक्टेसन डिफ्रेन्ट थियो हाम्रो? या डेफिनेटली हुन्छ नि बिकज इफ लाइक वान अफ अस ह्याड डिस्कभर्ड द कलर युट्युबमा अनि हेऱ्यो भने वी वर लाइक ल फिल्म मिडियोकर भयो भने लाइक प्रेमाइस चाहिँ इन्ट्रेस्टिङ रहेछ यार भनेर जस्तो फिल हुन्थ्यो होला कि हामीलाई. एन्ड देन इफ त्यसपछि वी डिस्कभर्ड द कल एन्ड वी वाच इट त्यो डेफिनेटली एक्सपिरियन्स डिफ्रेन्ट हुन्थ्यो होला बिकज वी वाच द बेटर फिल्म फर्स्ट देन द वर्स्ट फिल्म लेटर भने जस्तो भन्छ. सो डेफिनेटली त्यो त्यो त डिफ्रेन्ट हुन्थ्यो होला एक्सपिरियन्स हाम्रो. मेरो पनि टेक त्यही जस्तो लाग्छ लाइक एक्सपिरियन्स पनि थियो. एक्सपिरियन्स चेन्ज गरेर जस्तो लाग्यो त्यो जति डिसअपोइन्ट हाम्रो थियो त्यो फिल्म हेर्दा कि. So going to the next point, how exposed are you to this film, Korean film culture? Korean film culture, I would say very low to mediocre को बिचमा हुन्छ होला. mediocre तिर अलि बेसीतिर हुन्छ होला because I got introduced to Korean के अरे यो फिल्म के भन्छ Korean wave भनौँ न. I got introduced to it very late. I think it was right after I met you and a couple of other friends and you guys actually like told me about the filmmakers हुन्छ नि कोरियामा नि राम्रो फिल्ममेकर्सहरू छ. अनि देन आई रियलाइज नेपालको युथ्सहरूमा पनि लाइक कोरियन फिल्महरूले चाहिँ इम्प्याक्ट चाहिँ पारेर रहेछ है भने जस्तो फिल भएको थियो. त्यसपछि आई डिस्कभर्ड कपाल अफ फिल्ममेकर्स. अनि द फर्स्ट फिल्म आई थिङ्क आई वाच्ड वाज के हेरेको थिएँ मैले इट वाज इदर नो प्यारासाइट त मुभी आएपछि हेरेँ आयो मैले. आई थिङ्क द फर्स्ट फिल्म आई वाच्ड वाज इन द मुड फर लभ. आई डोन्ट थिङ्क द्याट्स कोरियन द्याट्स अ हङकङ फिल्म. ए त्यो हङकङ हो नि त होइन राइट त्यही भएर कन्फ्युज भइरहेको क्या बिकज आई वाज डिभाइडेड अमङ इन द मुड फर लभ अनि के अरे मेमोरिज अफ मर्डर के. सो लाइक आई थिङ्क सो कोरियनमा चाहिँ आई थिङ्क इट विल बी मेमोरिज अफ मर्डर नै होला आई थिङ्क. अल्सो बिकज द वे आवर फ्रेन्ड पिच्ड टु अस हुन्छ नि एकदमै फिजिकल्ली त्यो ऊ के गरेर एक्सप्लेन गर्थेँ. अब लाइक हो भेरी इन्ट्रेस्टिङ भने जस्तो फिल भएको थियो. सो आई थिङ्क आई स्टार्टेड फ्रम बङजुङ नैबाट कोही फिल्मोग्राफीबाट होला. अनि आई थिङ्क आई वाच्ड almost every film that is put out except for one I think. The first one? I think so. I think अरू त मैले हेरिसकेँ. अनि अरू कोरियनमा हेर्ने भने त एकदमै लाइक ऱ्यान्डम फिल्म्स द्याट यु सजेस्टेड नेटफ्लिक्समा भएको अथवा के भएको एक दुईवटा हेरेको छु होला. नत्र भए चाहिँ त्यति फिगरसली चाहिँ मैले एक्सप्लोर चाहिँ गरेको छैन. ओके सो भनेपछि जब फर्स्ट टाइम नेपालमा त्यो कोरियन वेभहरू आउँदाखेरि युएर इन्ट्रेस्ट युएर इन्टु दोज थिङ्स म थाहै थिएन.
into those boys with flower and other K-dramas and ए त्यो सेक्सनमा चाहिँ फेरि आई न्यू इट वाज देयर okay. आई न्यू दोज सिरिज वर देयर बिकज स्कुलमा हुँदाखेरि त अब अलमोस्ट लाइक कति एभ्री वान न्यू हुन्छ नि त्यो कोरियन ड्रामाहरू एभ्री वान्स हेयर स्टाइल वाज द सेम हुन्छ नि सबैको ब्यागमा किचन हुन्थ्यो त्यो एक्टरहरूको सबै त्यो हुन्थ्यो सो आई न्यू द आइडिया बिहाइन्ड इट हुन्छ नि तर आई डिडन्ट रियली एक्सप्लोर इट त्यति धेरै एउटा हेरेको थियो होला सायद हुन्छ नि जस्ट बिकज अ फ्रेन्ड गिभ इट टु मी हुन्छ नि डोन्ट गिभ मी द्याट स्माइल डोन्ट गिभ मी द्याट स्माइल त्यही लाइक होइन फ्रेन्डले त्यहाँ भनेपछि आइन किन हेरेको थियो होला भन्ने त्यो छोडिदिउँ होइन त्यहाँ आई थिङ्क आई जस्ट पप्टेड इन अनि आई डोन्ट इभन रिमेम्बर मेरो एक्सपिरियन्स के थियो भनेर क्या त्यो फिल्म हेरेपछि हुन्छ नि बिकज आई डोन्ट नो वाट द्याट फिल्म वाज अहिले हुन्छ नि एक्सपिरियन्स पनि याद छैन प्लट पनि याद छैन के पनि याद छैन आई जस्ट नो आई वाच्ड वान मुभी जस्तो लाग्छ मलाई डिभिडीमा पहिला हुन्छ नि या द्याट्स माई होल एक्सपिरियन्स विथ कोरियन फिल्म्स एन्ड सिरिजेस मेरो चाहिँ के थियो भन्दाखेरि लाइक सानो संसार आउने टाइममा सानो संसार जब आयो नि लाइक एभ्रीबडी वाज टकिङ के कोरियन मुभीको एडेप्टेसन हो माई स्यासी गर्ल भन्ने द्याट वाज हाउ आई गट इन्ट्रोड्युस्ड टु कोरियन फिल्म्स अनि कोरियन ड्रामा चाहिँ आई डोन्ट नो कताबाट आएको थियो बहिनीबाटै जस्तो लाग्थ्यो द ड्रामा वी टक्ड अबाउट बोइज विथ फ्लावर मैले एकचोटि हेरेको छैन होला कि त्यो ड्रामा लिटरली बसेर कुनै हेरेको छैन होला तर सेकेन्ड ह्यान्ड भ्युङ चाहिँ धेरै भएको छ मलाई एक्चुअली लाइक बहिनीले यति हेर्थ्यो कि आई नो एभ्री प्लट पोइन्ट हुन्छ नि लाइक कुन कहाँ आउँछ चाहिँ थाहा छैन मलाई तर यो आउँछ थाहा छ मलाई यो आउँछ थाहा छ मलाई यो आउँछ थाहा छ मलाई यस्तो भनेको थियो कि सो टकिङ अबाउट अदर मुभिज अफ द कोरियन फिल्महरूको मुभिज गर्दा चाहिँ I find kind of I can find kind of relatable भन्दा जस्तो हुन्छ मलाई चाहिँ त्यो फिल्महरू सर्टेन कुरा चाहिँ हाम्रो कल्चरसँग मिल्ने भएर हो कि जस्तै त्यो लाइक घर जान अगाडि खुट्टा निकाल्ने रे सरी जुत्ता निकाल्ने राइट त्यो कुराहरू वा त्यो एल्डर्सहरूसँग कुरा गर्दाखेरि त्यो रेस्पेक्टहरूको कुराहरू अरू त्यो कतै के अरे त्यो होइन टिनेजर्स आर ह्याङ्गिङ आउट उनीहरूको हुने कुराहरू चाहिँ लाइक ए अँ यो चाहिँ यता पनि हुने कुरा हो भनेर जस्तो चाहिँ हुन्छ मलाई राइट मलाई फेरि अलिकति डिफ्रेन्ट भयो जस्तो लाग्छ कि हुन्छ जस्तो अहिले मात्र मैले यो पोइन्टमा आएर डिस्कभर गराएपछि सायद त्यस्तै कुराहरू नोटिस गर्थेँ होला अब तर फर्स्ट इमेज त त्यो कोरियन ड्रामाहरू मात्रै थियो नि त मलाई मैले के पनि थाहा थिएन खालि आई कुड ओन्ली सी भिजुअल उहरू नि त क्युजहरू मात्रै थाहा थियो नि त मलाई पोस्टरहरू त्यो किचनमा मुखको फोटोहरू हुन्छ नि क्यारेक्टरको त्यो तिनीहरूको फोटोहरू हुन्थ्यो होइन अनि म चाहिँ के झन् रिलेट गर्दिनँ थिएँ कि हुन्छ नि ल मुखमा एउटा पनि पिम्पल छैन भने जस्तो हुन्छ सो एभ्री वान हेज दिस भेरी फेयर कम्प्लेक्सन हुन्छ नि एक थोपो केही हुन्छ नि के पनि छैन भने जस्तो हुन्छ नि मुखमा हुन्छ नि पेन्ट गरेर जस्तो मुख हुन्छ नि एभ्री वान इज वेल ड्रेस्ड अल द टाइम हुन्छ नि त्यो चाहिँ यसो आफ्नो साथीहरूलाई हेऱ्यो आफ्नो मुख हेऱ्यो ऐनामा हुन्छ नि 24 हुन्छ नि अनि त्यो एक्सप्लोर नगरेर पनि होला सायद एक्सप्लोर गरेर त्यो मेरो फसाड ब्रेक पनि हुन्थ्यो होला एक्सप्लोर गरिनँ नि त्यतिखेर सो फर द लङ्गेस्ट टाइम मेरो लागि चाहिँ इमेज त्यस्तै थियो कि हुन्छ नि क्लिन फेस एन्ड एभ्रिथिङ सो या मेरो चाहिँ रिलेट चाहिँ कम गरेको थिएँ क्या मैले इभन अहिले पनि हेर्दाखेरि पनि अब एकदमै एनालिटिकल भएर हेऱ्यो भने चाहिँ यो यता है हाम्रो उसमा नि मिल्छ है हाम्रो सोसाइटी पनि मिल्छ है भने जस्तो फिल हुन्छ तर एकदमै सर्फेसियल हेऱ्यो भने चाहिँ अहिले पनि काइन्ड अफ लाइक सम एक्सटेन्टसम्म चाहिँ अझै पनि त्यस्तै फिल हुन्छ कि मलाई या त्यही कुरा भनेर मैले याद आएको कुरा लाइक फर्स्ट टाइम मेरो त्यो के ड्रामाहरू हेर्ने एक्सपिरियन्समा चाहिँ त्यही भएको थियो मलाई त्यो हुन्छ नि कपालनी चिटिक्क भएको छ अरे लुगा नि चिटिक्क छ अरे मुख नि पुरा चिल्लो छ अरे चिल्लो त छैन जस मेरो जस्तो छैन अनि अर्को कुरा मलाई स्टुड आउट भएको त्यो लाइक ब्याडेमा स्टुड आउट भएको चाहिँ त्यो लाइक हक गर्दाखेरि पनि लाइक हुन्छ नि ए मेरो लुगा क्रिज बिग्रिन्छ बिस्तारै भनेर गरे जस्तो भएको थियो के हो यो भने जस्तो भएको थियो एज आई वाज एक्सप्लोरिङ द जनर बट मैले धेरै एक्सप्लोर त गरेको थिएँ तर आई नो द्याट इट्स अ गुड स्केपिस्ट जनर भन्छु मलाई राइट अनि लाइक वेन आइएम बोर्ड लाइक गो टु जनर जस्तो भएको छ आजकल मेरो चाहिँ ओके सो या एन्ड अदर थिङ अबाउट द कोरियन फिल्म्स द्याट आई हेभ नोटिस द्याट आई वान्ट टु टक अबाउट इज द ह्युमर आई फाइन्ड इन इट दे एक्चुअली फाइन्ड ह्युमर इन द मोस्ट ऱ्यान्डम अफ मोमेन्ट्स एन्ड सिचुएसन्स के हुन्छ नि इभन लाइक मेमोरिज अफ मर्डर के कुरा गर्ने भने पनि द अमाउन्ट्स अफ फ्लाइङ किक्स द्याट मुभी हेज हुन्छ नि एभ्री टाइम अफ फ्लाइङ किक्स कम हुन्छ नि इन द्याट फिल्म आई बर्स्ट आउट लाफिङ एभ्री टाइम के हुन्छ नि लाइक त्यो एउटा हाम्रो ग्रुपमा त रनिङ जोक जस्तै भइसक्यो हुन्छ नि त्यो फ्लाइङ किक्स भनेर हुन्छ नि सो या आई थिङ्क लाइक ह्युमर पनि दे एक्चुली हेभ अ भेरी क्रिएटिभ वे अफ हुन्छ नि इन्टरवाइनिङ द प्लट एन्ड द ह्युमर इन इट के हुन्छ इभन द बिकज मेमोरिज मर्डर त कोरमा त इट्स अ भेरी डार्क फिल्म नि त त्यसमा पनि हाँस उठिरहेको छ मलाई फिल्म हेर्दाखेरि मेजोरिटी हाँसिरहेको छु म भने जस्तो फिल्म छ क्या त्यसै जस्तै त्यो फिल्मको टोन चाहिँ एउटा छ तर ह्युमर भन्नाले के ह्युमरस भएको छ एकदमै हाँस उठ्यो भनेको चाहिँ
बङजुङको फिल्म बाहेक मलाई रिसेन्टली डिस्कभर गरेको फिल्म चाहिँ एउटा ह्यासट्याग अलाइभ भन्ने फिल्ममा पनि होला कि लाइक इट्स अ जम्बी अपोकलिप्स मुभी अनि देयर इज द सर्भाइभर इन हिज अपार्टमेन्ट एन्ड फर मेजोरिटी अफ द फिल्म वी आर जस्ट फलोइङ हिम अनि एउटा पोइन्टमा थाहा हुन्छ कि अक्रस हिज अपार्टमेन्ट बिल्डिङ देयर इज अनदर सर्भाइभर अनि उनीहरूको एउटा इन्टरेक्सन जस्तो हुन्छ राति के अरे इन्टरेक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि भोलि बिहान 7 बजे भेटौँ 7 बजे यता आइज विल टक एबाउट इट भनेर भन्थ्यो अनि त्यसपछि केटा उठेको देखाउँदाखेरि 11 बजी हुन्थ्यो त्यो त मै हो भने जस्तो राइट राइट कस्तो रिलेटेबल पनि भने जस्तो हुन्छ नि त्यो हेर्दा नि वियर्ड लाग्ने कि जम्मा अपोकलिप्स भइरहेछ यो 11 बजीसम्म सुतिरहेछ तर रियल लाइफमा हुनु त्यही त होला नि म भए त्यही हुन्छ नि त्यो अब यस्तै हाँसेँ त्यो मोमेन्ट चाहिँ पज गरेर एकछिन चाहिँ सो या ओके लाइक let's not digress more. Coming back to Call, I think we have covered. I mean, I've covered everything I want to say about it. Yeah. Talking from the basic plot, कहाँबाट सुरु भएको छ कसरी भएको छ भन्ने and our experiences with it. Any last word you want to have for this movie? Saying that The Caller is not the other movie that we wanted to talk about. It's a different movie. खाली जोडेको भएर Because it's based on the Call was based on that movie. So and we found out. So we thought. It would be interesting to discuss. How do the add going? I don't think I have anything else to add. I just like it was a very enjoyable experience for me. And if I had to like suggest it to anyone else, then I would highly recommend it. Yeah. Okay. Mero ni kura. Yeah, I think highly. Right. I also recommend it highly. Right. So let's like move on to the next film that we're going to talk on. So. The next film we're going to talk is like very vastly different from what we watched on Call Vanda. It's like very different. Like so different that the genre compare garnu paryo bhane like 1 र 10 मा राख्यो भने पनि like त्यति को difference हुन्छ होला दुईटा फिल्ममा. But then we decided to watch it and we felt like yeah, it might be interesting if we talked about these two films in one podcast. हुन्छ नि हेर्नु अगाडि पनि it felt like yeah, let's like try how well we can digest different genres in one sitting भने जस्तो हुन्छ नि अथवा one sitting back to back भनौँ न in a way back to back हेर्दाखेरि कस्तो हुँदो रहेछ त भने जस्तो लाग्यो. So the next film we watched was Happiest Season and it was directed by Clea Duvall अनि written and directed by Clea Duvall. तर the thing that really grasped me was the cast के trailer was typical trailer sir and but the cast on the बिस्तारै actress reveal हुँदै गयो and I was like oh she's in this, oh she's also in this, oh I like her too भने जस्तो भएको थियो. So I'm just going to read out the names like so it stars Kristen Stewart, Mackenzie Davis, Alison Brie, Aubrey Plaza, Mary Holland and Dan Levy and like a bunch of other supporting cast भनौँ न. So एकदम बेसिक भन्ने नै हो भने Happiest Season चाहिँ it's like a very typical holiday Christmas film but with a very interesting twist भने जस्तो छ कि. So we सुरुदेखि नै भन्ने हो भने we follow these two characters Abby and what's her name Harper. Abby is played by Kristen Stewart and Harper is played by Mackenzie Davis. So when the film starts we're following these two characters and they're actually going to see their see Harper's parents in their family home. And the most interesting part is they're actually in a relationship. Those two are in a relationship. But the most interesting part is they're going to Christmas and Harper is taking her girlfriend to her parents' house. Her parents doesn't know that she's actually gay and that she's in a relationship. त्यति मात्रै सुन्दाखेरि नै मलाई चाहिँ फिल्म हेर्दाखेरि it was like such an interesting concept भने जस्तो के. And फिल्मको फर्स्टमै it's introduced भन्दा पनि it's like shown us that Kristen Stewart character wants to propose to Mackenzie Davis character भनेर के. अनि she doesn't know that her parents don't know भनेर हुन्छ नि. And then when it is revealed I was like, oh man, this is a very intriguing plot line भने जस्तो फिल भएको थियो. One of them wants to propose, other one is taking her to her parents' house, but then the parents don't know that they are actually in a relationship भने जस्तो फिल भएको थियो क्या. अनि त्यसले नै मलाई ग्रास्प गरिसकेको थियो. And then we watched the film and बिस्तारै घर पुगिसकेपछि we were actually introduced to her parents who actually हुन्छ नि हेर्दाखेरि they kind of feel very uptight के हुन्छ नि. त्यो डायलग्सहरू अलिअलि आउँदाखेरि पनि ह्युमरस पारामा युज गरेछ but then if you think about it त्यो there's like subtle subtext to what they say के हुन्छ नि. बिस्तारै अलिअलि हिन्ट गरेछ that they actually don't support that kind of lifestyle भने or that kind of life choices भने जस्तो हिन्ट गर्छ क्या अलिअलि गरेछ. अनि it was a very interesting thing because we know that these characterलाई उनीहरूको मेन मेजर कन्फ्लिक्ट नै त्यही भइसकेको छ अहिले that they can't act as themselves. हुन्छ नि they have to pretend like they are someone else
and the parents actually think that Christian Stewart is just another friend that has tagged along भने जस्तो फिल हुन्छ नि त हेर्दाखेरि orphan roommate orphan roommate हुन्छ नि orphan मात्रै भन्दाखेरि हुन्छ नि इट्स एक्चुअली भेरी सिरियस थिङ नि त होइन त्यो जोक गर्नु हुँदैन भने जस्तो फिल हुन्छ बट देन दिस फिल्म एक्चुली युजेस द्याट पनि इन अ भेरी क्रिएटिभ वे के दे युज इट इन अ भेरी ह्युमरस वेमा युज गरिरहेछ बट देन वेन यु एक्चुली थिङ्क अबाउट इट एकदमै सटल पारामा सोसाइटीलाई त्यो एउटा दिइरहेछ क्या त्यहाँ फिल्मले हुन्छ नि आई रियली लाइक द्याट एस्पेक्ट पनि त्यही अनि लाइक वेयर इन्ट्रोड्युस टु द प्यारेन्ट्स देन वेयर इन्ट्रोड्युस टु आवर सिस्टर्स अनि सिस्टर्सहरूसँग इन्ट्रोड्युस हुने बित्तिकै वी फाइन्ड आउट द्याट हुन्छ नि दिस फ्यामिली द्याट दे हेभ isn't actually a good functional family and they're just trying to show everyone else that this is a very big perfect family भनेर क्या but then we soon realize हुन्छ नि बिस्तारै बिस्तारै plot develop हुँदै जाँदाखेरि that the sisters and the family and the father and the mother and everyone they don't really work well भने जस्तो हुन्छ everyone is pretending in some way भने जस्तो हुन्छ everyone isn't who they want to be भने जस्तो they're actually in a cage भने जस्तो feel हुन्छ क्या बिस्तारै फिल्म हुँदै जाँदैन and I thought it was एकदमै बिस्तारै बिस्तारै त्यो जुन वेमा दे युज्ड दुईजना क्यारेक्टर हाम्रो मेन क्यारेक्टरहरूको मेन कन्फ्लिक्टलाई लिएर एन्ड देन वी टाई द्याट टु द फ्यामिली कन्फ्लिक्ट आई थट द वे दे डिड इट वाज भेरी वेल क्या अनि हेर्दाखेरि आई डोन्ट थिङ्क देयर वाज अ सिङ्गल मोमेन्ट वेयर आई डिडन्ट वाजन्ट लाइक एक्साइटेड टु सी वाट वाज कमिङ नेक्स्ट भने जस्तो फिल भइरहेको थियो कि हुन्छ नि मलाई चाहिँ आई फाउन्ड द्याट भेरी इन्ट्रिगिङ आई डोन्ट नो हाउ यु फेल्ट अबाउट इट त्यो मुभी हेर्दाखेरि For me, that movie, like, yeah, just say, I didn't know much about the movie. Yeah. I'm trailer there. I think I knew what I was getting into. So my experience on the person, like, I found really to kind of like a very holiday movie, sort of discussing relevant issues and very. के भन्छ creatively as well as not in a forced way भने जस्तो कि त्यो it was very appealing and unforced भने जस्तो लागिरहेको थियो very authentic कुराहरू लागेको थियो right I think the जस्तै कोरमा इज dealing about identity and representation अनि in different level नि त right त्यो चाहिँ इन्ट्रेस्टिङ त्यसलाई पनि अझ that taking that issues and showing it in a very Christmassy kind of way because typical experience मलाई मन परेको थियो typical holiday film भनेको it's like always about family and everything and then something happens and then they are divided and then they have to find their they have to find their way back and at the end everything is very jolly and everything त्यस्तो खालको हुन्छ नि त अनि एकदमै इन्ट्रेस्टिङ लाग्थ्यो कि मलाई त्यो पनि अनि आई थिङ्क द मेन रिजन फर द्याट इज अल्सो बिकज द डिरेक्टर herself is from the queer community and I found out that अघि न ठ्याक्कै एकछिन अगाडि I was like यतिकै आर्टिकलहरू पढिरहेको थिएँ मुभीको बारेमा अनि I found out that it's actually a very personal story to her हुन्छ नि उसले पनि like she came out to her parents on Christmas Day रहेछ क्या so like it's very very relatable हुन्छ नि for her हुन्छ नि अनि स्क्रिप्ट पनि उसले लेखेको अनि with Mary Holland भन्ने who also plays one of the sisters she helped her write the script अनि finding out that it was very personal to her she's also one of her sister as in like in film not in the real life in the film अनि त्यो डिटेल थाहा पाइसकेपछि चाहिँ यसो सोच्दाखेरि चाहिँ oh yeah I think that really helped this film to not be cringy or not be too के भन्छ अब फेथफुल भएको छ जस्तो लाग्छ कि त्यो जे देखाउनु खोजेको छ नि to be authentic in sense कि like where the idea is not being shoved down your throat it feels very natural it flows very naturally नि त and I have like couple of quotes that she said that really spoke to me हुन्छ नि भनिहाल्छु है त so she said I love Christmas movies, but I had never seen my experience represented in a Christmas film. Okay. So that was kind of like a motive to make the film. Another part for that quote was, as a filmmaker, I want to make movies that have a great social impact, where you go in and be entertained, but where people who are not represented as much in films can feel seen in a genre where they have felt invisible. Nice. Like, such a good perspective for a filmmaker to have because since she is from a queer community obviously she wants her voice to be heard and she could have like gone the easy route and just made a typical queer film a girl meets girl and then they have a relationship and then something happens and then you know the typical rom-com usma jana saktyo ni ta but then she chose to take this Christmas as the base for her film also because it was personal to her but then I think she also did it because it's a holiday film. It should also it's a family film. In the end, it is a family film. It's about family. It's family में जोड्छ नि त लास्टमा गएर. So I think उसको expectations about what she wanted to do with this film was also because let families go in the theater, let them watch this holiday film. But
त्यो हेर्दा हेर्दा पनि आई वान्ट टु सेयर दिस स्टोरी किनकि हाम्रो कम्युनिटी अथवा त्योभन्दा पनि तिमीहरूकै एभ्री वान एल्सको क्रिसमस स्टोरी जस्तो हुन्छ नाउ दिस इज हाउ माई क्रिसमस स्टोरी वाज or how हुन्छ नि queer community को Christmas might be the complications that might have but I think that was her way हुन्छ नि that's the perspective that she wanted to choose भन्ने जस्तो लाग्छ and I think that is a very interesting and very relevant पनि के यो मोमेन्टमा आएर हुन्छ नि in this time where so much of discrimination is happening all over the world हुन्छ नि I think त्यही कुरामा जोडेर representation is also very important I think this film does it so well यो कुरामा जोड्दाखेरि पर्फर्मेन्सै कुरा गर्नुपर्छ होला सायद नेक्स्ट डिरेक्टर पछि आई थिङ्क पर्फर्मेन्सै जान्छ क्रिस्टियन स्टुअर्ट एन्ड मेकेन्जी डेभिस म्यान दे सोल्ड द फिल्म टु मी म्यान सच अ गुड क्यास्ट सच अ गुड भन्छ नि बन्च अफ एक्टर्स द्याट हेभ पुल्ड छ नि एन्ड दे रिलेसनसिप फेल्ट सो नेचुरल हुन्छ नि त्यो कन्फ्लिक्टहरू पनि कस्तो नेचुरल फिल हुने एन्ड मोस्टली वी आर सिइङ द स्टोरी फ्रम एबिस पर्सपेक्टिभ अनि फ्रम एबिस पर्सपेक्टिभ वी क्यान फिल लाइक अब उसको गर्लफ्रेन्डले आफ्नो पेरेन्ट्सलाई भनेकै छैन द्याट देयर इन अ रिलेसनसिप अर द्याट सी इज गे भनेर देन सी इज ट्राइङ टु मेक मी बी समन हु एम नट भने जस्तो गर्दा मुभी हेरिराख्दाखेरि टुवर्ड्स द फाइनल कन्फ्लिक्ट अफ द फिल्म वी फिल लाइक वी रुटिङ फर एबी नि त क्रिस्टियन स्टुअर्टको क्यारेक्टरलाई रुट गरेर हुन्छ नि त हामी एन्ड वी फिल लाइक मेकेन्जी डेभिसको क्यारेक्टर हार्पर चाहिँ इज इन द रङ सी सुडन्ट बी डुइङ द्याट भने जस्तो लास्टमा एउटा मोमेन्ट पनि छ जुन चाहिँ एकदमै त्यसले झन् फिल गराउँछ नि त्यो कुरा But then soon after that, take scene there's another scene where another character comes and consoles Kristen Stewart's character, and there's this whole arc about how everyone's coming out stories different. And I wasn't expecting that actually. I was just expecting that someone will come and console her and and then film. But then it took a very different twist at the ending. And throughout the film, we're actually against Harper, but then सीन पछि लास्टको त्यो साथीले आएर उसलाई भन्ने सीन पछि चाहिँ फिल लाइक नो म्यान त्यो मुभी हेरेपछि त आइम इदर नट अन हर साइड आइम नट इदर अन हर साइड भने आई फिल फर देम इक्वली भनेर त फिल भएको थियो आई वाज द लाइक द्याट्स भेरी इन्ट्रेस्टिङ थिङ हुन्छ बिकज इभन रमकमहरू नै हेर्ने भने पनि टिपिकली वी फलो वान क्यारेक्टर नि त अनि वी रुट फर द्याट क्यारेक्टर वी रुट फर द क्यारेक्टर द्याट रिलेट टु अथवा हुन्छ नि or that is or whose perspective we are seeing seeing भने जस्तो हुन्छ नि त अनि यो फिल्ममा चाहिँ इभन दो वी आर सिइङ मोस्ट अफ द फिल्म थ्रु एभरेज पर्सपेक्टिभ लास्टमा गएर त्यो एउटा त्यो आर्ट ल्याउँदाखेरि चाहिँ आई वाज लाइक ड्याम म्यान त्यो त सोचेर बनाएको रहेछ इट्स नट जस्ट टिपिकल प्लेन हलिडे फिल्म चाहिँ होइन लाइक सी एक्चुली वान्ट्स टु से समथिङ फर द कम्युनिटी देयर इज अ भोइस बिहाइन्ड इट हुन्छ नि द्याट वाज सो स्ट्रङ टु मी क्या हुन्छ नि अभियसली 100% हामीले वी क्यान्ट रिलेट टु इट इन 100% म्यानर तर स्टिल एज अ भ्युवर वाचिङ इट डिफ्रेन्सिएट त गर्न सकिन्छ नि त हाउ इट्स बिङ पोर्ट्रेड भनेर आई थिङ्क इट वाज भेरी ब्युटिफुली पोर्ट्रेड म्यान या तिमीलाई के छ त्यो जस्तै पर्फर्मेन्सको कुरा गऱ्यो नि तिमीले लाइक द फर्स्ट थिङ आफ्टर वाचिङ द मुभी मैले भनेको कुरा थियो लाइक दिस टु गर्ल्स आर पर्फर्मिङ दिस इन्टिमेट सिन्स तर इट्स भेरी नेचुरल भने जस्तो हुन्छ नि लाइक टु पिपल इन लभ अफ एक्सप्रेसिङ देमसेल्फ भने जस्तो लाग्छ It wasn't being like just it didn't feel like two actors trying to portray these characters भन्ने जस्तो लागिरहेको थिएन that was the one thing stood out भएको मेरो फिल्ममा अर्को तिमीले भनेको जस्तै लाइक जुन त्यो की मोमेन्ट भनेको थियो नि त्यो लाइक अ फ्रेन्ड अफ एबी इज कन्सोलिङ हर अनि सेइङ द्याट एभ्रीबडी हेज अ डिफ्रेन्ट स्टोरी भने जस्तो यो चाहिँ मैले खत्रै नोटिस गरेँ भन्ने कुरा जस्तो लाग्छ त्यो लाइक थ्रु द फिल्म त्यो कस्तो सटल्ली त्यो अलिअलि सोसियल मेसेजहरू पनि दिइरहेको छ भने जस्तो चाहिँ आई थिङ्क दिस टु थिङ्स वेयर too appealing for me coming out of this movie. मेरो लागि चाहिँ एक दुईवटा अर्को पोइन्ट चाहिँ आई थिङ्क त्यो रिलेसनसिप र क्वेयर कम्युनिटीको त भयो होइन आई थिङ्क अरू कुरा द्याट एड्स टु द्याट स्टोरी आर्क इज द फ्यामिली एस्पेक्ट पनि क्या हुन्छ नि आई थिङ्क दे टच्ड अन दिस हुन्छ नि पेरेन्ट्स ह्याभिङ एक्सपेक्टेसन्स फ्रम द चिल्ड्रेन एन्ड द चिल्ड्रेन सिकिङ भ्यालिडेसन्स फ्रम द पेरेन्ट्स क्या त्यो होल एस्पेक्ट पनि दे हेभ ग्राब्ड एन्ड द्याट्स एक्चुली द भेरी कोर रिजन वाइ Harper's character doesn't have that guts or doesn't have the courage to come out to her parents because she thinks that if she does, her father's or mother's image is going to be ruined. Also because the movie the father is trying to run for mayor, so that so if she comes out, that becomes big news and then it will hamper his campaign. So I think two kind of like added up pretty well because even the sisters arc
they're always bickering हुन्छ नि त्यो दुईजना also the sister is played by Alison Brie हुन्छ नि such a beautiful actress हुन्छ नि not just her appearance but just the way she performs के हुन्छ नि I really like her हुन्छ नि I've known her since Community हुन्छ नि म खास मेरो स्माइलाको कारण त्यही एलिसन ब्री भन्ने बित्तिकै कमेडी याद आउँछ राइट अनि इभन द सिस्टर्सहरूको जुन त्यो राइभलरी जस्तो देखाएको छ एउटा डिसफङ्क्सन रिलेसनसिप सिस्टर हेज दिस काइन्ड अफ सेन्स अफ हुन्छ नि आइएम बाउन्ड भने जस्तो एउटा केही हिसाबमा देखेर हुन्छ नि त सबै तिनैजना या अनि इन द एन्ड वी काइन्ड अफ लाइक टाई द नट्स इन्टु बिलिभिङ द्याट अन्डरस्ट्यान्डिङ द्याट इट्स बिकज द पेरेन्ट्स हेभ दिस सेन्स अफ एउटा टर्नल भिजन हाउ देयर डटर सुड बी अर हाउ देयर लाइफ सुड बी भन्दा पनि आई थिङ्क लाइक सेल्फिसनेस पनि छ क्या त्यो एस्पेक्टमा चाहिँ नि I want my daughter to be like this so that this will help my image be good भने जस्तो हुन्छ बिकज एलिसन ब्रीको क्यारेक्टर पनि त्यसो नि उसको क्यारेक्टर चाहिँ टिपिकल हाउसवाइफ जस्तो बनाइदिएछ कि हर फादर्स पर्सपेक्टिभबाट चाहिँ इभन दो सी हेज हर ओन बिजनेस एन्ड सी इज एन इन्डिपेन्डेन्ट वुमन ट्राइङ टु मेक अ बिजनेस एभ्री टाइम दे गो इन अ डिनर सेटिङमा अथवा कुनै एउटा ग्यादरिङमा गयो उसलाई इन्ट्रोड्युस गराउँदाखेरि चाहिँ अलवेज हि युजेस हर एज हुन्छ नि सो पिस जस्तो के हुन्छ नि दिस इज माई ब्युटिफुल डटर हु इज म्यारिड टु दिस ब्युटिफुल म्यान एन्ड हेज दिस टु ब्युटिफुल चिल्ड्रेन सधैँ त्यही मात्रै लगिरहेको हुन्छ अनि मकेन्जी डेभिसको क्यारेक्टर सधैँ दिस इज द डटर द्याट एक्चुली डिड समथिङ भने जस्तो हुन्छ नि एन्ड देन द मिडल डटर प्लेड बाई म्यारी हलिन चाहिँ सधैँ सी इज द आर्टिस्टिक टाइप हु दे डोन्ट रियली हुन्छ नि केयर अबाउट भने जस्तो हुन्छ सी इज जस्ट देयर भने जस्तो कहिले पनि त्यो क्यारेक्टरलाई चाहिँ कहिले पनि वेट दिँदैन कि उनीहरूले Yeah. In a weird way, I connected because that is called middle child syndrome. And since I'm a middle child, I could relate to her. Right. So everything in this film, like now thinking about it right now, how it molded into such a beautiful story and had this perfect tie-in at the end. I thought it was really beautiful film. And I think in recent times, I think this will be my favorite holiday film. I kind of like, in a weird way, want to make it a ritual. Like every time around Christmas, I feel like I should watch this film. Because in a very weird way, I connected to the film. Yeah. Oh, to like connectivity, like you just get connected with it. Yeah. On the holiday film, one of the tropes like, in this film, like you are just getting sucked into this world and being very connected and feeling very part of it. Not part of it. I don't know. Okay, in a way we can say being like we feel like we are becoming part of this dysfunctional family. Right. So okay. So ये कुरा में लगे I feel like I want to join this in अलिकति हाम्रो personal context मा जोड्न मन लाग्यो as viewers हुन्छ नि. So like as straight men, like I'm assuming you're straight because I've never asked you. Because I've never asked you. It's kind of wrong to assume someone's sexuality. So I think I'm a straight man. I think you are too. So when you're watching films like these, where they portray queer characters, or especially in like romantic films, how much or do you actually connect with them? Because, for example, more धेरै connect गर्ने त if I watch a boy-girl couple नि त because I am straight. Like for example, when I watch 500 Days of Summer, I connect to it in a very कति level हुन्छ नि. I connected to my past experiences or my own हुन्छ नि life को कुराहरू, my past relationships हुन सक्छ हुन्छ नि. When I'm watching that film, like I feel like yes, this is my story. भने जस्तो हुन्छ कि म हेर्दाखेरि because I connect to it हुन्छ नि. And especially it's shown from a guy's perspective and I connect to those film more भने जस्तो feel हुन्छ कि. So what is it like for you as a straight man? Getting connected to this character. Yeah, like how much do you connect to characters from queer community भने जस्तो हुन्छ नि अझ यो कन्टेक्स्टमा स्पेसिफिकली बोल्ने हो भने? I don't know man, यो त एक्चुअली खतरै क्वेसन छ त्यो. जस्तै okay, I think it depends upon films. कस्तो फिल्म हेरेको छ भने डिपेन्ड गर्छ त्यसको कुरामा. So specifically in this film, I was very connected to this character because like जस्तै it is not just about community, like it's about the human aspect. Right. Okay, I'm seeing two girls falling in love, but I'm also seeing two humans falling in love. Right. And त्यो aspect चाहिँ म कनेक्ट भइरहेको थियो फिल्ममा चाहिँ. I agree. Yeah, because in the end, as human beings, the thing that connects us is emotions. No matter the sexual orientation that they have, or we might have, in the end, human connection to and that connection is emotions.
you and I are bros because we connected in a very emotional way. यतिकै त हामी साथी नै हुँदैन थियो होला नि. Yeah, I think तिमीले भनेको कुरा I agree with it. Yeah, मलाई चाहिँ लाग्छ जस्तो अनि जस्तै तर फेरि स्पेसिफिकली यो फिल्मको कुरा गर्दाखेरि अरू आई हेभन्ट सिन जस्तै कल मी बाई योर नेम आई हेभन्ट सिन त्यो पनि राम्रो फिल्म छ भनेर भनेको थियो. सो या आई थिङ्क I can relate to them in a sense that I'm seeing a human connection out there. I'm seeing the emotion of love being portrayed. Yeah, so connection ko level ma I get just certain filmहरु चाहिँ होला like where we just for some reason you are not connected. I think but त्यो कुरा चाहिँ मलाई चाहिँ के लाग्छ भने I think it depends on the filmmakers and how they portrayed the characters in the film and the actors and how they carried those characters. हुन्छ नि अब के भने how they carried those characters ठिकै छ हुन्छ नि यही फिल्ममा पनि it feels very natural नि त not for a moment that we think these are gay characters भनेर कहिले दिमागमा आउँदैन नि त so naturally feel हुन्छ कि like this is a relationship and this is their story भने हुन्छ नि त I think त्यो एस्पेक्ट कहिले पनि दिमागमा आउँदैन नि त yeah I think you just kept it in very beautiful lines like it's just a love story of two person and we're first following that one हुन्छ like weird experience चाहिँ Call Me By Your Name हेर्दाखेरि भएको थियो कि जस्तो अब यो फिल्म त it's like a lesbian couple छ नि त like because as a guy girl भन्ने बित्तिकै the opposite sex भन्ने बित्तिकै it's like completely different thing on the for us हैन perspective wise हेर्ने मुभी हेर्दाखेरि पनि even like फिल्ममा केटीको पर्सपेक्टिभबाट देखाएको छ भने maybe in some way will be connecting it a little less than if it was represented or shown from a guy's perspective नि त अनि Call Me By Your Name हेरे two dudes falling in love हुन्छ नि अनि I was kind of skeptical हुन्छ नि हेर्दाखेरि if I'll connect to it or not भने जस्तो फिल भइरहेको थियो हुन्छ नि and there are kind of like couple of intimate scenes पनि हुन्छ नि in that film where I felt like oh I think I won't be able to watch these scenes पनि भएको थियो कि मलाई दिमागमा त्यस्तो पनि आएको थियो कि but when I watched it I didn't feel anything के हुन्छ नि त्यस्तो नराम्रो फिलै भएको थिएन कि हुन्छ नि I could actually kind of feel the heat भने जस्तो हुन्छ नि कहिले काहीँ त्यो मुभीहरू हेर्दाखेरि हुन्छ नि ए ओके सो yeah it doesn't really matter भने जस्तो फिल हुने के हुन्छ नि even if it's like two guys making out I feel like भित्रभित्र कतै न कतै चाहिँ I think this will make me uncomfortable भने जस्तो फिल भइरहेको थियो क्या back of the mind हुन्छ नि but when I watched it like it didn't feel anything हुन्छ नि I actually like was really into it हुन्छ नि I was really into the moment भने जस्तो भएको थियो कि मलाई and because like the characters in that film are so well done हुन्छ नि let's not get too into it because I'll end up bickering for hours. So I really love that film as well. And then the ending of that film is one of my favorite endings in movies. Even till now, when I think about when I watched it for the first time, yeah, man, that experience was out of the world when I the film. Yeah. So anything you could add much on? I think that's like just as a viewer, you get connected or not. I think it depends on the story and the voice behind doing it when it's just to like my summarizing I mean like in summary saying the answer to the question you asked. Yeah, I think they know like so. Right. So I think मेरो पनि गफ गर्ने चाहिँ पोइन्ट्सहरु सक्यो जस्तो लाग्यो मलाई पनि. Okay. So let's like summarize these two experiences that we have. जनि मुभीको बारेमा भन्दा पनि how did you feel watching such different films? तर भन्दा भन्दै मैले एउटा कुरा चाहिँ रियलाइज गरेँ again I'm going to use the word again I'm going to get I'm going to falter serendipitously right okay right way let's say two films as different polar opposite as they were there was one common narrative that we landed up on as like also the say really common narrative भन्दा नि the common thing in both narrative that we landed up okay coincidentally when it's like मलाई नसोध्दा मलाई थाहा छैन भन्दैछु I was taking the dramatic pause. I think the both stories were about two girls. Okay, yeah. And their relationship on the right. So that was the common thing I found somehow. I don't know what in a weird way. In a weird way, right. And also because they both have like this arc of family. Open sound the दुवै फिल्ममा family concept पनि छ right के हामी त खतरै मान्छे हो थाले के so yeah मैले चाहिँ सोधेको चाहिँ अब लास्टमा एक्सपिरियन्स नै भन्थ्यौँ न like how did you feel watching these two films? Watching these two films watching Call we were scared but it was good scared I mean because the movie was good and so scared हुनु जायज जस्तो लाग्छ watching Happiest season I mean it was
just an endearing film at the end. Yeah, I think मेरो चाहिँ ट्रेडिसन हुँदैन तर I will be going back to this movie whenever I feel like feeling endeared. मलाई चाहिँ कस्तो लाग्यो भने I really enjoyed both of the films हुन्छ नि होइन हेर्दाखेरि I think I don't think I've ever done this हुन्छ नि when I watched two very different genre को फिल्महरू इभन मलाई गीत सुन्दाखेरि पनि त्यस्तै हुन्छ कि ब्रो हुन्छ नि इफ आइम लिसनिङ टु मेटल अझ अहिले अलिक कम तर पहिला चाहिँ मेटल सुनिरहेको छ भने मलाई मेटलै सुन्नु पर्थ्यो कि हुन्छ नि अथवा रक सुनिरहेको छ भने रकै सुन्नु पर्थ्यो एकचोटि हिपहपतिर चाहिँ गयो भने मलाई अप्ठ्यारो लाग्थ्यो कि हुन्छ नि सो लाइक मुभी हेर्दाखेरि पनि त्यस्तै हुन्छ जस्तो लाग्थ्यो बट देन आई थिङ्क हामी चाहिँ डाइजेस्ट गर्न सक्ने चाहिँ भइसकेको छौँ जस्तो लाग्यो हुन्छ नि फ्रम जम्पिङ फ्रम वान जनर टु अनदर तर यसो सोच्दा दिमागमा खोइ फ्याक्टै एउटा कुरा चाहिँ आफूले क्वेसन आयो कि मलाई हुन्छ नि इफ यु ह्याड टु रेट वान अफ द फिल्म्स over the other, what would it be भने जस्तो फिल भयो क्या मलाई It's a different thing. It is like very different movies. The still भने जस्तो हुन्छ नि ल रेटै गर्नु पर्यो भने अथवा if you had to choose one over the other ल त्यो त अझ पर्सनल भयो नि त if you had to choose one movie over the other which one would you choose? के स्पटमा पर्यो अलि I think it will depend on the mood. तर I जस्तै in my regular daily life, in my natural mood, if I have to choose, I think I will choose Happiest Season over Call. Yeah. Just because, not just because, the key factor being that it is a very endearing film and very के भन्छ त्यसलाई feel good and very pleasant movie to watch. Whereas Call हेर्नलाई चाहिँ एउटा माइन्डसेट बनाएर हेर्नुपर्छ भन्ने जस्तो हुन्छ there are certain films that you have to have a mindset to watch भने त्यसमा चाहिँ Call versus लाग्छ right. So for that I'll be choosing Happiest Seasons लाग्छ त्यसमा I think म पनि त्यही हो मेरो पनि त्यही हो I think because Happiest Season has this quality of rewatchability like right after you watch it kind of like makes you feel like I think I want to know more about them भने जस्तो फिल हुन्छ नि एक हिसाबले लाइक सिरिजमै एउटा उनीहरूको डेली सिरिज जस्तो बनायो भने पनि रमाइलो हुन्छ होला भने जस्तो फिलिङ आउँछ नि त होपफुल फिलिङमा एन्ड हुन्छ नि त वेयर एज द कल एन्ड्स इन अ भेरी डार्क एन्ड ग्रिटी वे काइन्ड अफ इन अ डिप्रेसिङ वे हुन्छ नि सो लाइक आई फिल लाइक मलाई कसैले सोध्यो भने आई वुड से ह्याप्पिएस्ट सिजन बिकज इट्स सच अ गुड फिल गुड मुभी विथ भेरी इम्पोर्टेन्ट थिङ्स टु से हुन्छ नि and done in a very beautiful way, performed in a very beautiful way. I think I would also say happiest season. Yeah. So happiest season for any mood, and for the mood with the mindset, the call. Right. Any notes? I think that's about sums up everything we have discussed today. Right. All right. So let's end it, I guess. Yeah. आजको लागि. धेरै गफ नि गरे यसलाई. Right. All right, guys. So this is the end of the episode. अनि I think we've talked रमाइलो कुराहरू भयो जस्तो लाग्यो आजको एपिसोडमा सो इफ यु लाइक सुन्दाखेरि रमाइलो लाग्यो भने लेट अस नो एन्ड प्लिज डु सेयर इट विथ एनी नर्ड बडिज द्याट यु हेभ अर एनी मुभी लभर्स द्याट यु हेभ या सब्सक्राइब टु द च्यानल हिट द लाइक बटन एन्ड आई थिङ्क विल सी यु इन द नेक्स्ट एपिसोड या बाई Jazz hands. What the hell, man?